Hello everyone. Now we will be discussing about the properties of matter and their measurements. As we have discussed in our previous part about the importance of chemistry, definition of matter, its nature, its states and its classifications. So this chapter basically talks about the basic concept of chemistry. एकदम यो च्याप्टरले चाहिँ तिमीहरूको बेस केमिस्ट्रीको बेसलाई क्लियर गर्न लाग्यो र दिस च्याप्टर वी क्यान कल इट अल्सो एज अ रिभिजन पार्ट फर यु पिपल बिकज यो च्याप्टरमा चाहिँ तिमीहरूले पहिला सानो सानो क्लासमा पढेको चिजहरू पढ्नेवाला छौ र यो पढ्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ तिमीहरूको पहिला पढेको चिजहरू के हुन्छ रिभाइज हुन्छ तिमीहरूलाई सो टुडे एन्ड नाउ वी विल बी डिस्कसिङ अबाउट द प्रोपर्टिज अफ म्याटर एन्ड देयर मेजरमेन्ट्स. So talking about the properties of matters, there are basically two types of properties of matters which are subdivided. Number one, that is known as physical property, and another one is known as chemical properties. So first we will talk about the physical properties. Physical properties भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ those properties which can be measured or observed without changing the identity or the composition of the substances. भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो खाले प्रोपर्टी हो म्याटरको जसलाई चाहिँ हामीले कुनै कम्पोजिसन त्यसको कुनै पनि सब्स्टान्सको कम्पोजिसन चेन्ज नगरिकन चाहिँ हामीले त्यसलाई मेजर पनि गर्न सकिन्छ अब्जर्भ पनि गर्न सकिन्छ त्यस्तो खाले मेजरमेन्टलाई चाहिँ भन्छ हामीले फिजिकल प्रोपर्टी. अर्को के छ भन्दा केमिकल प्रोपर्टी. केमिकल प्रोपर्टी भनेको चाहिँ के हो भन्दा इट इज अल्सो दि मेजरमेन्ट अर अब्जर्भेसन रिक्वायर्स अ केमिकल चेन्ज टु अकर. यो डेफिनेसन चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ यसको पनि हामीले मेजरमेन्ट गर्न सकिन्छ अब्जर्भेसन गर्न सकिन्छ तब मात्रै जब कुनै केमिकल चेन्ज हामीले अकर गराउँछ. यसको इक्जाम्पलबाट हामीले कुरा बुझ्नेछौँ. फर्स्ट इक्जाम्पल हामीले यो कुरा गर्छौँ फिजिकल प्रोपर्टिजको. सो फिजिकल प्रोपर्टिजको इक्जाम्पल दिनुपर्दाखेरि आउँछ कलर, स्मेल, मेल्टिङ पोइन्ट्स. अब जस्तै मैले कुनै पनि एउटा म्याटर लिए लाइक सिल्भर, गोल्ड एट्सेट्रा त्यो चाहिँ सब्स्टान्सेसलाई हामीले हेरेर त्यसको कलर बताउन सक्छ अब्जर्भ गरेर मात्रै. सो त्यहाँनिर कुनै पनि कम्पोजिसन चेन्ज अकर हुँदैन. स्मेल गर्दाखेरि पनि कुनै पनि कम्पोजिसन चेन्ज अकर हुँदैन त्यो सब्स्टान्सेसको त्यो म्याटरको. सो यो खालको प्रोपर्टीलाई चाहिँ के भन्छ हामीले फिजिकल प्रोपर्टिज जसलाई हामीले कुनै पनि कम्पोजिसन चेन्ज नगरी मेजर गर्न सकिन्छ. अर्को के छ भन्दा केमिकल प्रोपर्टीको इक्जाम्पल विच इज नोन एज एसिडिटी, बेसिसिटी, कम्बसन. अब यो एसिडिटी बेसिसिटी कुनै पनि सब्स्टान्सेसको हामीले मेजर गर्नुको लागि केमिकल चेन्ज अकर गराउनुपर्छ. जस्तै हामीले एसिडिटी बेसिसिटी मेजर गर्ने तिमीहरूले अलरेडी प्रिभियस क्लासेसमा क्लास 10 मा पढेको. एसिडिटी बेसिसिटी टेस्ट गर्नु लागि हामीले फिनोप्थिलिन एड गर्छ कुनै पनि सब्स्टान्सेसमा, मिथाइल ओरेन्ज एड गर्छ, लिटमस पेपर टेस्ट गर्छ. सो यतिखेर के हुन्छ भन्दा कुनै केमिकल चेन्ज अगर हुन्छ नि त जसद्वारा मात्रै हामीले के थाहा पाउँछ भन्दा ओके दिस इज एसिडिक, दिस इज बेसिक. अनि कम्बसन पनि एउटा रियाक्सन हो जसमा चेन्जेस अकर हुन्छ. सो यस्तो खाले प्रोपर्टीलाई चाहिँ हामीले भन्छ केमिकल प्रोपर्टिज. Now this physical property जुन हामीले फर्स्टमा डिस्कस गर्यो this is also subdivided into two types, and the two types of physical properties are number one is qualitative and another one is quantitative. First we will discuss about qualitative physical property. Qualitative physical property चाहिँ कस्तो खाले प्रोपर्टी हो भन्दा जसलाई हामीले मेजर गर्नु पुरा साह्रो पर्छ. यसको मेजरमेन्ट निकाल्नु एकदम साह्रो छ प्रोसेसिङ. सो इट इज भेरी हार्ड टु मेजर दिस क्वालिटेटिभ फिजिकल प्रोपर्टिज. एन्ड यसको इक्जाम्पल भन्नाले हामीले के हुन्छ म्यालेबिलिटी, अर्डर एक्सेट्रा. अब अर्डर भनेको के भन्दा कुनै पनि सब्स्टान्सेसको स्मेल, कुनै पनि सब्स्टान्सेसको स्मेल त हामीले ओके यो यस्तो यस्तो स्मेलको छ त भन्न सकिन्छ. तर त्यसलाई मेजर गर्नु पऱ्यो भने साह्रो पर्छ. कतिको स्ट्रङ छ यसको फ्रेग्रेन्स, कतिको विक छ त्यसको फ्रेग्रेन्स, म्यालेबिलिटी टेस्ट गर्नु पऱ्यो भने त्यो मेजरमेन्ट चाहिँ एकदम साह्रो छ. द्याट्स वाइ वी कल इट एज अ क्वालिटेटिभ बिकज to measure this kind of property high quality is required. And another one which we are going to talk about is quantitative. Quantitative भनेको चाहिँ यस्तो खाले फिजिकल प्रोपर्टी हो जसलाई हामीले इजिली मेजर गर्न सकिन्छ which can be measured easily. यसको इक्जाम्पल छ लेन्थ, हाइट एट्सेट्रा. अब कुनै पनि सब्स्टान्सेसको हामीलाई लेन्थ मेजर गर्नु पऱ्यो अरे, हाइट मेजर गर्नु पऱ्यो अरे, इट इज भेरी इजी टु मेजर दिस काइन्ड अफ प्रोपर्टी. Now in this chapter you need to remember a term which is named as quantitative property. Quantitative property भनेको चाहिँ के हो भन्दा any quantitative observation or measurement is represented by a
number followed by units in which measured. ओके, यो डेफिनेसनले के बुझाउँदैछ भन्दाखेरि चाहिँ कुनै पनि अब्जर्भेसन र मेजरमेन्ट चाहिँ हामीले नम्बरको टर्ममा गर्दैछ अरे र त्यो नम्बरमा युनिट पनि छ। त्यस्तो खाले मेजरमेन्टलाई चाहिँ हामीले भन्छ क्वान्टिटेटिभ प्रोपर्टी। फर इक्जाम्पल कुनै पनि चिजको हामीलाई लेन्थ मेजर गर्नु पर्यो अरे, लेन्थ मेजर गर्दाखेरि ओके द लेन्थ इज इक्वल्स टु 6 भयो अरे हाम्रो। 6 मात्रै लेखेर हुँदैन, युनिट पनि हुनु पर्यो त्यसमा। इट मे बी मिटर, इट मे बी सेन्टिमिटर, हैन। सो यो खाले हामीलाई मेजरमेन्टलाई चाहिँ हामीले भन्छ क्वान्टिटेटिभ मेजरमेन्ट, जसमा नम्बर पनि हुनु पर्यो, युनिट पनि हुनु जरुरी छ। र देयर आर टु डिफ्रेन्ट सिस्टम अफ मेजरमेन्ट्स नाउ। एउटा डिफ्रेन्ट सिस्टम छ जसको द्वारा हामीले मेजर गर्न सकिन्छ। एउटा हो इङ्ग्लिस सिस्टम भनिन्छ एन्ड अनदर वान वी क्यान से इट एज मेट्रिक सिस्टम। इङ्ग्लिस सिस्टम त हामीलाई यादै छ, जस्तै हामीले यो पाउन्ड्सहरू जुन मेजरमेन्ट भन्छ नि पाउन्ड्सहरूमा गर्छ, हो यो सबै इङ्ग्लिस सिस्टमको हो। एन्ड यो च्याप्टरमा चाहिँ हामीले मेट्रिक सिस्टममा मेजरमेन्ट गर्छौँ। सो मेट्रिक सिस्टम भन्नाले के हो भन्दाखेरि चाहिँ इट इज जस्ट वाट वी से कन्भिनियन्ट एज इट वाज बेस्ड अन द डेसिमल सिस्टम। यो चाहिँ के हो भन्दा डेसिमल सिस्टममा मेजरमेन्ट गरेको र यसको ओरिजिनेसन चाहिँ कहाँ भएको थियो भन्दाखेरि चाहिँ फ्रान्समा इन लेट 18th सेन्चुरीमा भएको थियो। सो यसको विषयमा हामी डिस्कस गर्छौँ हामीहरू नेक्स्ट स्लाइडमा जाँदै गएपछि। र नाउ वी विल बी टकिङ अबाउट द इन्टरनेसनल सिस्टम। किनभने हामीले भर्खर लेन्थहरू मेजर गर्नुपर्छ भन्यो क्वान्टिटेटिभमा, हाइटहरू, त्यसको लागि त युनिटको बारेमा जान्न हामीलाई जरुरी छ नि त, एसआई युनिटको विषयमा जान्नु जरुरी। Now here we will be talking about the international system, that is SI unit, जसलाई हामीले international system भनिन्छ। So SI unit are subdivided into 7 base units। यसलाई सिम्पली 7 बेसिक युनिट्समा डिभाइड गरिएको छ, जसले गर्दा तिमीलाई पढ्न सजिलो हुन्छ। सो यसको जुन प्लट छ म यहाँ देखाउन आँटेको छु, एन्ड दिस प्लट इज अल्सो एभाइलेबल इन यर बुक। इफ यु हेभ अ बुक यु क्यान सी इट देयर। सो यहाँनिर के दिएको छ भन्दाखेरि चाहिँ फर्स्टमा लेन्थको दिएको छ, यु क्यान सी देयर फिजिकल क्वान्टिटी भनेर लेन्थ। सो लेन्थको तिमीहरूको सिम्बोलिक रिप्रेजेन्टेसन स्मल लेटर एल एन्ड नेम अफ एसआई युनिट अफ द length is meter and it can be denoted as small letter m, and mass like कसले डिनोट गरेको छ भन्दा स्मल लेटर m ले, एन्ड यसको एसआई युनिट छ किलोग्राम which can be denoted as kg, and time को symbolic representation is t and its SI unit is second। हामीले सानो सानो क्लासमै पढेको कुरा हो यो। एन्ड इलेक्ट्रिक करेन्ट को symbolic representation छ क्यापिटल I, जुन चाहिँ तिमीहरूले क्लास 10 मै पढेको कुरा हो यो फिजिक्समा। एन्ड यसको एसआई युनिट के हुन्छ भन्दा एम्पियर, द्याट इज डिनोटेड एज क्यापिटल लेटर ए। अर्को चाहिँ थर्मोडाइनामिक टेम्परेचर। थर्मोडाइनामिक टेम्परेचरलाई हामीले डिनोट गरेको छ क्यापिटल लेटर टी ले, एन्ड इट क्यान बी यसको एसआई युनिट छ केल्भिन एन्ड इट क्यान बी रिप्रेजेन्टेड बाई क्यापिटल लेटर के। सो थर्मोडाइनामिक टेम्परेचर टी को एसआई युनिट अरू पनि हुन्छ सेन्टिग्रेडेड, सरी एसआई युनिट चाहिँ होइन, यसलाई अरू चिजले पनि डिनोट गर्छ, डिग्री सेन्टिग्रेड, डिग्री फ्यारेनहाइट, बट SI unit चाहिँ खाली केल्भिनमा दिएको छ यो। एन्ड अमाउन्ट अफ सब्सटेन्सेसलाई केले डिनोट गरेको छ भन्दा स्मल लेटर ए, एन्ड इट्स SI unit is mole which can be represented as MOL, and lastly luminous intensity which can be represented as IV, and its SI unit is candela CD. So this 7 base units which is very important to remember। तिमीहरूले यसलाई याद गर्नु मजाले, यिनीहरूको युनिट्सहरू पनि सजिलो छ। अन्त यो 7 बेस युनिट्सबाट अरू फिजिकल क्वान्टिटिजको युनिट पनि निकाल्न सक्छ, जस्तै स्पिडको फर्मुला हो डिस्टेन्स बाई टाइम। सो डिस्टेन्स बाई टाइमको फर्मुलाको हिसाबले हामीले के गर्न सक्छौँ भन्दा डिस्टेन्स क्यान बी रिप्रेजेन्टेड एज मिटर एन्ड टाइम क्यान बी रिप्रेजेन्टेड एज एस, एन्ड स्पिडको युनिट हुन्छ एसआई युनिट हुन्छ मिटर पर सेकेन्ड। यसरी अरू अरू फिजिकल क्वान्टिटीको पनि निकाल्न सकिन्छ हामीले यो 7 युनिट्सबाट। सो यु निड टु रिमेम्बर दिस 7 base units। Now we will be discussing about the definition portion of this SI units। So this is also given in your book, definition of SI units। Unit of length को हाम्रो SI unit थियो मिटर, अनि मिटर ओके यहाँनिर जति पनि यो डेफिनेसन दिएको छ, यो डेफिनेसन चाहिँ इट इज मेड अन्डर द गाइडेन्स अफ रेफरेन्स स्ट्यान्डर्ड। हरेक चिजको रेफरेन्स स्ट्यान्डर्ड लिएर यसको डेफिनेसन बनाइएको छ, किनभने मिटर भनेको कत्रो लामो हुन्छ भन्ने कुरा हामीलाई कसरी यिनीहरूले मेजर गर्यो भन्दाखेरि चाहिँ कुनै पनि एउटा चिजलाई रेफरेन्स राख्यो
स्ट्यान्डर्डाइज गरेको थियो फ्रेन्च कर्नरमा। जस्तो डेफिनेसनमा हेर, द मिटर इज द लेन्थ अफ द पाथ ट्राभल्ड बाई लाइट इन भ्याक्युम ड्युरिङ अ टाइम ट्राभल अफ 1/299792458 अफ अ सेकेन्ड। अब लाइटको स्पिड हामीलाई यादै छ 3.0 × 10⁸ अनि एक्ज्याक्टली 2.9979245 त्यहाँ दिएको छ। सो 1 यति डिभाइड गरेर जति टाइममा त्यसले डिस्टेन्स ट्राभल गरिएको छ 1 डिभाइडेड बाई 299 जति 1 सेकेन्डमा यसले यति डिस्टेन्स ट्राभल गर्छ, जति भ्याल्यु आउँछ त्यहाँनिर त्यो भ्याल्यु चाहिँ हुन्छ तिम्रो 1 मिटर अफ लेन्थ। सो मिटरको युनिट चाहिँ यसरी निकालिएको यिनीहरूले डेफिनेसन। त्यही प्रकारले अरूको पनि डेफिनेसन दिएको छ। We will not discuss this in a brief because it's all given in your book. You can read out yourself and तिमीले आफै पढ्न सक्छौ। यो सबैलाई स्ट्यान्डर्डाइज गरेर गरिएको छ, केबाट स्ट्यान्डर्डाइज गरेको छ तिमीले हेर्नु त्यहाँनिर। Another thing, most important thing which you need to know is the prefix which is used in this SI unit. अब यो SI unit को प्रिफिक्सहरू के हुन्छ हामीले जान्नु जरुरी छ। जस्तै यहाँनिर दिएको छ बिचमा हेर्नु 10 लाई डिनोट गरिएको छ डेकाले। सो डेका भयो, त्यहाँदेखि त्यसको माथि चाहिँ 10⁻⁻1 विच इज नोन एज डेसी, दिस इज एन मिटर, डेसिमिटर हो यो। 10⁻²लाई सेन्टिमिटर, 10⁻³ लाई मिलिमिटर, 10⁻6 लाई माइक्रोमिटर, त्यसै प्रकारले न्यानोमिटर, पिकोमिटर, फेम्टोमिटर, एटो, जेप्टो, योक्टो, यो सबै तिमीहरूले पढ्नु जरुरी छ। त्यसको फेरि बिलोमा पनि हेरौँ, डेकादेखि बिलोमा छ हेक्टो, द्याट इज 10⁻², अनि 10⁻3 लाई भन्छ किलो, 10⁻6 लाई भन्छ मेगा, गिगा, टेरा, पेटा, एक्सा, जेटा, योटा। यो सबै न्युमेरिकल रिप्रेजेन्टेसनलाई तिमीहरूले जान्नु जरुरी छ विथ सिम्बोलिक रिप्रेजेन्टेसन। यसको युजेस कहाँ हुन्छ, यसलाई कसरी युज गर्नुपर्ने हो त्यो हामीहरू नेक्स्ट स्लाइडमा पढ्छौँ क्यालकुलेसन पोर्सनबाट। र यहाँनिर कस्तो प्रकारले याद गर्नु भन्दा चाहिँ अब जस्तै न्यानो छ भनेको चाहिँ के भन्दा 1 न्यानोमिटर भनेको चाहिँ 10⁻⁻6 भ्याल्यु, अनि 1 माइक्रोमिटर भनेको 10⁻⁻3, जस्तै 1 किलोग्राम भनेको के हो 10⁻3, जसलाई ग्राममा कन्भर्ट गर्छ नि त हामीले होइन। हो यो प्रकारले याद गर्नुपर्छ। यो चाहिँ हामीले यिनीहरूको बेसिक युनिट्समा हामीले यसलाई कन्भर्ट गर्न सक्नुपर्छ। सो यसको युजेसहरू हामीले नेक्स्ट स्लाइडमा पढ्नेवाला छौँ। Now we will discuss the question session regarding the previous subject which we have studied. First question is question number 1. That is convert the following into basic units. We need to convert this following numbers into its basic units. Like basic units to be we already discussed earlier. Your पिकोमिटरलाई हामीले सिम्पल मिटरमा कन्भर्ट गर्नुपर्छ र यहाँनिर मिलिग्राममा हामीले ग्राम किलोग्राममा कन्भर्ट गर्नुपर्छ। फर्स्ट नम्बरले डिस्कसन गरेर नम्बर ए मा के छ भन्दाखेरि चाहिँ हेर 17.6 पिकोमिटर र हाम्रो जुन टेबल छ प्रिफिक्स अफ दिस बेस युनिट्सको प्रिफिक्समा भ्यालु दिएको छ, पिकोको भ्यालु दिएको छ हाम्रो 10 to the power of minus 12 दिएको छ अलरेडी। सो हामीले के गर्नु पर्छ, सिम्पल यो भ्यालुलाई 10 to the power minus 12 लाई यहाँ पुट गर्दै गर्नुपर्छ 1/2 मिटर। सो नाउ you can write this as 17.6 into 10 to the power of minus 12 meter. This would be a final answer. Now we can also write this manner 1.76 into 0.4 digit अलिकति अगाडि बढ्यो भने के हुन्छ भन्दा now you will decrease this power into the power of minus the initial power even if you see यहाँनिर किन मैले यो 17.6 नलेखेर 1.76 दिएको, we will discuss this thing in our next slide. अब अर्को क्वेशन हेरौँ हाम्रो। सेकेन्ड क्वेशन छ नम्बर बी मा के भनेको छ भन्दाखेरि चाहिँ नम्बर बी मा हामीले डिस्कस गरेको छ
We need to convert this milligram into kilogram. अब हमें याद छ ये फिजिक्स को जुन टेबलबाट हामीलाई याद छ मिली को युनिट छ मिली is equals to कति छ भन्दा 10 to the power of minus 6. Simple. Now we need to put this value here. So it will be 1, 2, 3, 4, 5 into 10 to the power of minus 6. So this will be a simple answer. And the simplest manner of example, simplest manner of possible example is 1.234 into 10 to the power of minus 2. Never underestimate give manner of operation. But in the case of that, when point move in this direction, at that time your digit in negative power of it will be 4 digit 1, 2, 3, 4 digit because I got the decimal system, so negative minus 2 power. This is how we solve this solution. Another question is question number 2. Question number 2 question if the speed of light is 3.0 into 10 to the power 8 minus 10 to the power of 8 and it's meter per second. Power is and power is minus 10 to the power and it is speed of light. So speed of light is equal to 3.0 into 10 to the power of 8 meter per second. And we need to calculate the distance covered by light in 2.00 nanoseconds. Now we know the formula of speed, that is speed is equals to distance by time. हमने calculate कैसे distance पे calculate so distance is equals to speed into time. Now the speed already देखो से speed of light is 3.0 into 10 to the power of 8 meter per second. And time का देखो समझना 2.00 into 3.00 nanoseconds. So your nanoseconds we need to convert that into simple second. And when nano का value है so table 1 nano is equal to 10 to the power of minus 9. So we need to put out that value here. So this can be written as 2.00 into 10 to the power of minus 9 second. So finally the answer is 3 into 2 the 3 into 2 the 6.0 into 10 to the power of 8 and the power multiplier that is plus sign answer, but there is already a negative sign in another power and it is also minus 9. Finally, I will keep on talking about 6.0 into 10 to the power of 8 minus 9, that will be 6.0 into 10 to the power of minus 1. And your unit will be in terms of meter. You second inverse term, you can write down it as the 1 by second and nothing but already your second second. So this second and this second will cancel out. Only the unit will be remaining, that is meter. It is written here. So your final answer will be 6.0 into 10 to the power minus 1 meter. So this is how you will use that prefix table in this manner. So
So you need to remember that prefix table. Now we will discuss about some of the physical quantities and how to take out its SI unit. First, we will discuss about the mass and weight. Mass र weight को कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले सानै क्लासदेखि पढ्दै आएको मास र वेटको विषयमा मास भनेको के हो वेट भनेको के हो हामीले यसो गर्नुपर्छ mass is not same as weight. The mass and weight like same भनेर हामीले पढ्दै आएको छ तर actually mass and weight are two different things. Mass भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ it is the number of particles composed of भन्छ भनेर चाहिँ जति जुनै पनि substances चाहिँ कति amount of matter ले बनेको छ त्यसलाई भन्छ हामीले mass. जस्तै लेखेको छ mass of a substances is the amount of matter present in it while weight भनेको चाहिँ के हो भन्दा चाहिँ it's a force. Weight is force. Force exerted by gravity on an object. कुनै पनि object मा gravity ले कति force apply गर्छ त्यसको weight depend गर्छ. For example, if you are in the earth and suddenly you move on to the moon, what happens is your weight will change according to your gravity. हामी earth मा बसिरहेको छौं र earth मा suppose तिमीहरुको weight छ 30 किलोग्राम. If you suddenly move to the moon, moon को gravity के छ भन्दा earth को भन्दा कम्ती छ. त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ त तिमीहरुको weight पनि change हुन्छ. It will vary according to the force exerted by gravity. But mass will never change. Mass चाहिँ के हुन्छ constant हो. यो तिम्रो suppose तिम्रो mass यहाँ इले छ 30 किलोग्राम or if you move to the another planet जसको gravity बेसी छ या कम्ती छ तिम्रो त्यतिखेर mass मा के हुन्छ चेन्जेस चाहिँ आउँदैन because mass भनेको चाहिँ के हुन्छ it is the amount of matter you are made up of. The different substances कति matters ले बनेको छ कति number of particles ले बनेको छ त्यो चेन्ज गरेर पनि हुँदैन. So that is the difference between mass and weight. And this mass and weight in the chemical laboratory or physical laboratory you will calculate or measure in terms of by this instrument here. This is known as analytical balance. But अहिले त के छ भन्दा यो डिजिटल भएको छ तर सो डिजिटल इलेक्ट्रोनिक ग्याजेट छ भने simply measure गर्छ यो त अल्टिमेट पर्दैन अहिले. But you also need to know how to use these balances in the laboratory. You will know how to use these balances. Now another physical quantity that is volume. Our volume चाहिँ के छ भन्दाखेरि चाहिँ we know about the volume. Volume चाहिँ कसरी कुन चाहिँ चिजलाई चाहिँ हामीले volume भन्छौँ भन्दाखेरि you can see in this diagram here यहाँनिर दिएको छ volume of cube कसरी निकाल्नु पर्ने volume of cube कसरी निकाल्नु पर्ने हो हैन. सो हामीले सानै क्लासदेखि पढेको volume of cube is equals to side cube. Side को के हुन्छ cube. So side cube भन्नाले के हुन्छ भन्दा हामीले length cube because it's length into breadth into height भन्छले त्यो सबै के चाहिँ सेन्स हो भने that will be length cube यहाँनिर. So यसको SI युनिट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ length को SI युनिट थियो मिटर. अब यहाँनिर length cube छ त्यही हिसाबले मिटरमा के राख्छ भन्दाखेरि चाहिँ meter cube. So SI unit of this volume will be meter cube. This is how we will convert its SI unit. Now another physical quantity that is density. Density पनि हामीले सुनेको कुरा हो. Density निकाल्ने फर्मुला के छ सिम्पल mass by volume. Now mass हामीले केमा डिनोट गर्दैछ भन्दाखेरि किलोग्राममा. यो पकाउनको लागि चाहिँ mass चाहिँ हामीले केमा डिनोट गर्छ किलोग्राम. That's right. According to the formula kilogram माथि पनि छ. Volume को भक्कु हामीले SI युनिट राख्यो मिटर क्यूब. So त्यो के हुन्छ मिटर क्यूब. Finally the SI unit will be kg meter per cube. Kg meter per cube. So this is how you take out the SI unit of this physical quantity. And in laboratory the volume हामीले के measure गर्छ भन्दाखेरि these are the instruments so this you will measure the density also or volumes like burette
हामीले टाइट्रेसन राख्ने छ ब्युरेट पिपेटहरु छ एन्ड दिस ग्रेजुएटेड सिलिन्डर भोल्युमेट्रिक फ्लास्क यो सबै इन्स्ट्रुमेन्ट छ जसबाट हामीले भोल्युम मेजर गर्छ एकदम एक्युरेट एमाउन्टमा नाउ वी विल टक अबाउट द टेम्परेचर टेम्परेचरको बारेमा हामीले डिस्कस गरेको छौं टेम्परेचरलाई बेसिकली हामीले डिग्री सेन्टिग्रेड डिग्री फ्यारेनहाइटमा डिस्कस गरिन्छ र डिग्री फ्यारेनहाइटमा निकाल्ने फर्मुला यहाँ दिएको छ दैट इज डिग्री फ्यारेनहाइट इज इक्वल्स टु 9/5 degree centigrade plus 22. So this formula you can take out the degree Fahrenheit and basically हाम्रो temperature को ऐसे यूनिट पे केल्विन so केल्विन निकालने का मतलब degree centigrade plus 273.15. So from this notation what you will know is that Kelvin पहले पनि negative values पनि जान्छ you can see in this diagram here Kelvin को value के छ 273.15 छ र Kelvin को value के हुन्छ भन्दाखेरि चाहिँ यदि बिलो गयो भने चाहिँ तिम्रो नेगेटिभ भ्यालुमा भएर जाँदैन इट विल अलवेज बी इन द पोजिटिभ भ्यालु नेगेटिभ भ्यालु पनि जाने के छ भन्दा डिग्री सेन्टिग्रेड जान सक्छ एन्ड अर्को चाहिँ के छ भन्दा हाम्रो जुन बडी टेम्परेचर नाप्ने कुन तापमान नाप्छ भन्दा नाप्ने फ्यारेनहाइट तापमान ठीक छ ह्युमन बडी को छ भन्दा नर्मल बडी टेम्परेचर 98.4 or 98.6 डिग्री फ्यारेनहाइट र हाम्रो हामीलाई फिभरहरु छ त्यतिखेर हुन्छ 100.4 डिग्री सेन्टिग्रेड हुन्छ त्यो चाहिँ फ्यारेनहाइटमा हुन्छ So, so as I said, basically, you can keep on the term of the Kelvin term. You need to remember this. Now, after doing all these things, chemistry basically deals with the what we say atoms and molecules. The atoms and molecules को physical quantities को विषयमा हामीले स्टडी गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ sometimes नम्बर के हुन्छ भन्दाखेरि तिनीहरुको लार्ज नम्बरमा आउन सक्छ एटम्स जस्तै कुन चाहिँ एउटा हाइड्रोजन मोलिक्युल छ हाइड्रोजन मोलिक्युल और सिल्वर एलिमेन्ट्स है हाम्रोमा सो सपोज 1 ग्राम सिल्वरमा और वी कैन से 1 मोल अफ सिल्वरमा 1 मोल अफ सिल्वरमा कति नम्बर अफ सिल्वर एटम्स छ भनेर हामीलाई क्वेशन आउँछ कति नम्बर अफ सिल्वर एटम्स सो 1 ग्राम अफ सिल्वरमा छ भनेर भन्छ सो यतिखेर त इसको नंबरिंग जुन हुन्छ त्यो नम्बरिङ के हुन्छ एकदम लार्ज नम्बरमा हुन्छ जस्तै यहाँ लेखेर दिएको छ साइन्टिफिक नोटेसन 6022000000 so this is a very large number and sometimes के हुन्छ भन्दाखेरि चाहिँ स्मल नोटेसन पनि आउँछ जस्तै टेक आउट द मास अफ one atom of hydrogen एउटा हाइड्रोजन एटमको चाहिँ हामीलाई मास निकाल्नु पर्यो अब यो एउटा हाइड्रोजन एटम त हामीले आँखाले देख्दैन त्यसको मास त एकदम इट विल बी नेग्लिजिबल मास हुन्छ जस्तै यहाँ दिएको छ mass of hydrogen atom 0.000000 and 166. This is the very small scientific notation. So, यसको खाली notation लाई चाहिँ हामीले simplest manner मा गर्नलाई चाहिँ के गर्छ भन्दाखेरि we use a prefix unit like 10 to the power of 6, 10 to the power of 8 अनि सानो सानो notation हामीले चाहिँ 10 to the power of -9, 10 to the power of -12 त्यसरी notation गरेर हुन्छ र यो नोटेसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ देयर अकर्स एन अनसर्टेनिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ व्हिच इज अनस्योर जस्तै हामीलाई दिएको छ अरे कुनै भ्यालु 12.63 यो भ्यालुमा के छ भन्दाखेरि ओके 12 त एकदम स्योर छ हाम्रो लागि कुनै पनि हामीले मेजरमेन्ट गर्दा पनि यो 12 भ्यालु चाहिँ के छ भन्दाखेरि वी आर स्योर अबाउट दिस भ्यालु 12 छ त्यहाँनिर But after that, in decimal system also 0.63, 0.6 पनि we are sure okay this is 0.62, 12.63 sir. But after that also is the other value है 3. We are unsure about this. यानी कि 3 को हो सकता है कि 4 को हो सकता है कि 5 को हो सकता है because this is a very small quantity. ये 3 या 4 हो सकता है 5 को हो सकता है ये quantity एकदम small हो सकता है और मेजरमेंट यहाँनिर गलत पनि हुन सक्छ कोही बेला inaccurate हुन्छ सो त्यतिखेर कुन टर्म हुन्छ भन्दा अनसर्टेनिटी जसले भन्छ हामीले अनस्योर हामी यसको विषयमा स्योर हुँदैन सो यो अनसर्टेनिटीको मेजरमेन्ट हामीले के को द्वारा गर्छ भन्दाखेरि चाहिँ दुईटा बेसिक कन्सेप्ट हामीले दिएको छ अनसर्टेनिटी मेजरमेन्ट गर्नको लागि नम्बर 1 छ तिम्रो प्रिसिसन एन्ड अनदर वान इज नोन एज एक्युरेसी एउटा छ हाम्रो प्रिसिसन अर्को छ हाम्रो एक्युरेसी र